जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको भदौ महिनाको वृश्चिक राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशि हुने महानुभावहरुका लागि यो भदौ महिना के कस्तो रहनेछ, तपाईको आफ्नो भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कतिको संघर्ष गर्नुपर्नेछ र कुन कुन कुरामा तपाईका लागि सकारात्मक रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्ता उपायहरू प्रयोग गर्दै अगाडि बढ्दाखेरि राम्रो हुनेछ, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौं ग्रह गोचरको साथमा 80 सालको भदौ महिनाको वृश्चिक राशिको तपाईकै राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि यो 2080 सालको भदौ महिना ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि विशेष सूर्य ग्रहको गोचर प्रभाव राशिबाट कर्मस्थान 10औं भावमा गोचर गर्ने अवस्था रहेको छ भने बुधको गोचर प्रभाव पनि 10औं भावमै रहनेछ। त्यस्तै शुक्रको गोचर प्रभाव 9औं भावमा गोचर गर्ने अवस्था रहेको छ भने त्यस्तै मंगलको गोचर प्रभाव 11 भावमा आय भावमा रहनेछ। यिनै ग्रह गोचरका साथमा तपाईका लागि यो महिनाको राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभाव सकारात्मक देखिएको छ। त्यसैले गर्दाखेरि तपाई यदि आईटी प्राविधिक क्षेत्रसँग सम्बन्धित काम कार्य गर्नुहुन्छ, ढुङ्गा, माटो, बालुवा आदिको काम कार्य गर्नुहुन्छ, त्यस्ता क्षेत्रमा पनि तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने महिना बन्दिनेछ भने म्यानेजमेन्ट क्षेत्र आदिमा पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। मिडिया मनोरञ्जनको क्षेत्रमा पनि सकारात्मक लाभ मिल्नेछ भने विशेष तपाई सरकारसँग आबद्ध रहेर कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ त्यस्ता क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने महिना बन्दिनेछ। तपाईका लागि समग्र गोचर पक्ष यो महिना सकारात्मक रहनेछ। यो महिना आफ्नो कार्यस्थान चाहिँ केही परिवर्तनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने तपाईका महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि अब्जसहरू हटेर जान सक्ने योग रहेको छ र गरेको काममा जस मिल्न सक्ने समय बन्दिनेछ। तपाईले पाउनु भएको कुनै पनि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै पूरा गर्दै अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। कार्य सफलताले मन खुसी पनि तुल्याउन सक्ने योग रहेको छ भने कार्य सिलसिलामा मान्यजनहरूको विशेष सरसल्लाह सुझाव लिँदै अगाडि बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने योग रहेको छ। धेरै समयदेखि नयाँ जब जागिरको क्षेत्रमा प्रयास गर्दै हुनुहुन्थ्यो भने यो महिना केही सफलता प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिएको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहनेछ भने तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, राजनीति काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। कुनै नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने योग पनि रहेको छ भने सामाजिक गतिविधिका कुराहरूमा पनि उत्तिकै सक्रियतापन बढ्न सक्ने योग रहेको छ। अब गरेको काममा पदोन्नति वा विशेष लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ। नाम दाम चर्चा बटुल्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। यो महिना कार्यक्षेत्रमा विशेष आफैमा आत्मविश्वास बढ्न सक्ने योग रहेको छ भने गरेको काममा असफल नहोला। प्रशासनिक सामाजिक कार्यहरूले मान सम्मान दिलाउन सक्ने योग रहेको छ भने विशेष तपाईँ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने तपाईलाई यो महिना सफलता प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। त्यसैले कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो महिना सबल रहेको छ। काम कार्यको वातावरणमा पनि विशेष आफ्ना सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। खुट्टा तानेहरू पर सर्दिन सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ।
त्यसैले तपाईका लागि यो महिना नकारात्मक असर छैन। कार्यमा प्रतिभा बढ्न सक्ने आफूभित्र रहेको क्षमताको तपाईले सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। विशेष प्रशंसा प्राप्त गर्न सक्ने महिना रहनेछ भने अब तपाईका लागि समग्रतामा कार्य दृष्टिले यो महिना सफल रहेको छ। तर कुनै पनि काम कार्यको क्षेत्रमा हेलचेक्राइ गरेर अगाडि बढ्दाखेरि असफल पनि भइएला। त्यो कुरामा चाहिँ विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। समयको महत्त्वलाई बुझेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि बढी राम्रो हुनेछ। अब तपाईका लागि यो महिना व्यावसायिक दृष्टिले के कस्तो रहनेछ त? विशेष तपाईको शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। मङ्गलको गोचर प्रभाव पनि राम्रो नै देखिएको छ। तपाईले पहिले गरेको लगानी आदिको प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय रहनेछ। व्यावसायिक प्रगतिको बाटो खुल्दै जान सक्ने, व्यावसायिक विकासतर्फ तपाईँ लम्किन सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। व्यावसायिक दृष्टिले तपाईका लागि यो महिना त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यो भदौ महिनामा आर्थिक आय आर्जन के कस्तो रहनेछ त? तपाईको कर्मक्षेत्र राम्रो रहने, व्यावसायिक पक्ष राम्रो रहने। अर्को कुरा भनेको मङ्गलको गोचर प्रभाव 11औं भावमा आय भावमा रहने हुँदाखेरि यसले तपाईको आर्थिक आय आर्जन पक्ष अझ मजबुत बन्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। आर्थिक उन्नति प्रगति गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईका केही पुराना अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउन सक्ने, सन्तोषको सास फेर्न सक्ने महिना पनि रहेको छ। खर्चमा पनि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। सामान्य मनोरञ्जन आदिका कुरामा खर्च होला। केही लगानी गर्ने कुराहरूमा हातमा आएको रकम लगानी भइदिन सक्ने योग चाहिँ रहेको छ। तर त्यस्तोलाई खर्च नै मान्न चाहिँ सकिन्न। त्यसैले तपाईका लागि आर्थिक दृष्टिले यो महिना सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सञ्चित धनतर्फ पनि तपाईको ध्यानाकर्षण हुन सक्ने समय बन्दिनेछ भने अब शिक्षा क्षेत्रका दृष्टिले पनि तपाईका लागि यो महिना सकारात्मक नै देखिएको छ। शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने योग बनाएको छ भने शैक्षिक दृष्टिले कुनै अधुरै रहेका कुनै पनि कार्यलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। अब तपाईँ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने यो महिना तपाईका लागि शैक्षिक क्षेत्रका दृष्टिले उत्तम महिना पनि मान्न सकिन्छ। अब स्वास्थ्य पक्षका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? यो महिना स्वास्थ्य क्षेत्रमा पनि तपाईका लागि पूर्ण रूपमा नकारात्मक असर देखिएको छैन। स्वास्थ्यमा लाभ मिल्न सक्ने, तपाईका दीर्घ रोगहरूमा पनि केही कमी आउन सक्ने योग बनाएको छ भने स्वास्थ्य क्षेत्रका दृष्टिले शारीरिक रूपमा स्फूर्तिपन महसुस गर्न सक्ने समय बन्दिनेछ। त्यस्तो ठुलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब त्यसो भए पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ तपाईका लागि यो महिना के कस्तो रहनेछ? पारिवारिक सम्बन्धका दृष्टिले घरको अग्रज व्यक्तित्वबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईको दाजु हुनुहुन्छ भने दाजुसँग सरसल्लाह लिएर गरेको काम कार्यको पक्षमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। आफ्नो पिताबाट कुनै सरसल्लाह सुझावमा तपाईँ काम कार्य गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। अब त्यसो भए आफूभन्दा साना सदस्यहरूसँग चाहिँ नराम्रो होला त? होइन, आफूभन्दा साना सदस्यहरूसँग पनि राम्रो साथ सहयोगमा तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले पूर्ण रूपमा नकारात्मक असर देखिएको छैन। तपाईँ कुनै योजना बनाएर अगाडि बढ्नुहुन्छ भने पारिवारिक समग्र पक्षबाट राम्रो साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो भदौ महिना के कस्तो रहनेछ त? प्रेम सम्बन्धका दृष्टिले तपाईका लागि सकारात्मक नै रहनेछ। एकअर्कामा भावनात्मक रूपमा निकटपन बढ्न सक्ने योग रहेको छ भने वैवाहिक सम्बन्धका दृष्टिले पनि शुक्रको गोचर प्रभाव राम्रो रहने देखिएको छ। त्यसले गर्दाखेरि वैवाहिक सम्बन्धको पक्ष पनि राम्रो नै देखिएको छ। अब श्रीमान श्रीमतीको केही यात्राको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। सम्बन्धका दृष्टिले एकअर्कामा परिपूरक भएर तपाईहरू अगाडि बढ्न सक्ने समय रहनेछ भने अब यात्राका दृष्टिले तपाईका लागि काम कार्य सिलसिलामा व्यावसायिक सिलसिलामा अधिक मात्रामा यात्राको योग बनाइरहेको अवस्था पनि देखिएको छ भने वैदेशिक काम कार्यहरू अधुरै छैन भने त्यस्ता काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने महिना बन्दिनेछ। यात्राका दृष्टिले पनि तपाईका
लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। त्यसो भए अब चन्द्र गोचर अनुसार तपाईँका लागि यो महिना कुन कुन दिन खराब रहेका छन् भन्दाखेरि विशेष वृश्चिक राशि हुने महानुभावहरूको लागि 5 गते, 6 गते, 13 गते, 14 गते, 22 गते र 23 गते यी दिनहरू चाहिँ त्यति राम्रो छैन। यी दिनहरूमा तपाईँले कुनै लामो दूरीको यात्रा नगर्नुहोला, कुनै शुभ कार्यको थालनी नगर्नुहोला। यो महिनालाई राम्रो गर्नका लागि, अझ राम्रो बनाउनका लागि तपाईँले विशेष शुभ अङ्क 1 अङ्क र 6 अङ्कको प्रयोग गर्न सक्नुहुनेछ। शुभ रङ रातो र निलो रङ रहेको छ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम अच्युताय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा तपाईँले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।